रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा कोरोना संक्रमितको संख्या पछिल्लो 15 दिनमा 4000ले बढ्यो। आज 448 जना नयाँ बिरामी भेटिएसँगै संक्रमितको संख्या 5062 पुग्यो। थप 1 जनाको मृत्यु। निशान छाप परिमार्जनका लागि सरकारले ल्याएको संविधान संशोधन विधेयकमा सांसद गिरीको मात्र एकल संशोधन प्रस्ताव। विधेयकको पक्षमा मतदान गर्ने राजपा र समाजवादी पार्टीको निर्णय। सरकारले आवश्यक तयारी बिना नै लकडाउनको स्वरूप परिवर्तन गरेको भन्दै सरकारवालाहरूको गम्भीर आपत्ति। पर्यटन मन्त्री भट्टराई भन्नुहुन्छ, चुनौतीहरू छन् तर सबै आफ्नो क्षेत्रमा जवाफदेही हुन आवश्यक छ। कोरोना भाइरस संक्रमितमाथि पशुवध व्यवहार भइरहेको ठहर गर्दै भारतको सर्वोच्च अदालतद्वारा ठोस कदम चाल्न केन्द्र सरकारलाई आदेश। भारतमा कोरोना संक्रमित 3 लाख नजिक। र स्पेनिस ला लिगा फुटबलमा आज राति ग्रानाडा र गेडाफे तथा भ्यालेन्सिया र लेभान्ते बीच प्रतिस्पर्धा हुने। इटलीमा पनि फुटबल सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालमा आज एकै दिन 448 जना कोरोना संक्रमित थपिएका छन्। यो हालसम्मकै उच्च दैनिक वृद्धि हो। थपिएका संक्रमित मध्ये 424 जना पुरुष र 24 महिला छन्। यससँगै संक्रमितको संख्या 5062 पुगेको छ। पछिल्लो 15 दिनमा मात्र संक्रमितको संख्या 4000ले बढेको छ। संक्रमणबाट मृत्यु हुनेको संख्या 16 पुगेको छ। आज संक्रमण पुष्टि भएकोमा सबैभन्दा बढी रौतहटका 86 जना छन्। यस्तै सर्लाहीका 57, सुर्खेतका 45, दैलेखका 38, धादिङका 29, स्याङ्जाका 22, सप्तरीका 17, महत्तरी र रूपन्देहीका 16 तथा बर्दिया र धनुषाका 15 जना छन्। पर्वत र झापाका 13, सिराहाका 11 र सुनसरीका 10, दाङ र चितवनका 8, नवलपरासी पूर्वका 5, कपिलवस्तुका 4, मोरङ र उदयपुरका 3, नवलपरासी पश्चिम, प्युठान र अर्घाखाँचीका 2 तथा इलाम, तनहुँ, बाँके, बारा, गुल्मी, पाल्पात, नुवाकोट र काठमाडौँमा 1 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अर्घाखाँचीको कोद्रेखोलामा गत बुधबार मृत्यु भएका 57 वर्षका पुरुषमा समेत कोभिड-19 पोजिटिभ पाइएपछि मृत्यु हुनेको संख्या 16 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मावारानी 4 को सार्वजनिक आधारभूत विद्यालयको क्वारेन्टिनमा रहेका बेला श्वास प्रश्वासमा समस्या देखिएपछि उनको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार गरेर फर्कने क्रममा बाटोमै मृत्यु भएको हो। उनी 12 दिन अघि भारतको महाराष्ट्रबाट फर्किएका थिए। आज मात्रै थप 16 जना स्वास्थ्य लाभ गरी अस्पतालबाट डिस्चार्ज भएका छन्। यससँगै हालसम्म संक्रमण देखिएका मध्ये 877 जना निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। संक्रमणका कारण लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका कपिलवस्तु नगरपालिका 12 का 22 वर्षीय युवा डिस्चार्ज भएका छन्। उनलाई 14 जेठमा अचेत अवस्थामा अस्पताल भर्ना गरिएको थियो। उनी मधुमेहका बिरामी हुन्। अस्पतालमा गरिएको 2 पटकको पीसीआर परीक्षणमा कोरोना नेगेटिभ आएको र मधुमेह समेत स्थिर रहेकाले डिस्चार्ज गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र खनालले बताउनुभयो। प्रतिनिधि सभामा विचाराधीन संविधान संशोधन दोस्रो संशोधन विधेयकमा एकल संशोधन प्रस्ताव दर्ता भएको छ। सरकारले देशको वास्तविक नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप परिमार्जनका लागि संविधान संशोधन गराउन लागेको हो। समाजवादी पार्टीकी सांसद सरिता गिरीले मात्र विधेयक नै खारिज हुनुपर्ने मागसहित संविधान संशोधन दर्ता गराउनु भएको संघीय संसद सचिवालयले जनाएको छ। यद्यपि समाजवादी पार्टीले संशोधन फिर्ता लिन पत्रचार गर्दै अन्यथा कारबाही गर्ने चेतावनी दिएको छ। गिरीले सो प्रस्ताव फिर्ता नलिनु भएको संसद सचिवालयले जनाएको छ। सो प्रस्ताव अघि बढाउने नबढाउने निर्णय गर्ने अधिकार भने सभामुखको क्षेत्राधिकारभित्र पर्नेछ। सांसद गिरीले प्रतिनिधि सभा नियमावली 2075 को विधेयकमाथि संशोधनका शर्त विपरीत संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव राखेकाले सभामुखले संसदको कार्यसूचीमा समेट्ने सम्भावना न्यून रहेको सचिवालय स्रोतको भनाइ छ। यसैबीच समाजवादी र राजपाको आज बसेको संयुक्त बैठकले सांसद गिरीलाई संशोधन प्रस्ताव फिर्ताका लागि आग्रह गरेको थियो। सांसद गिरी बाहेक सबै सांसद र दल संविधान संशोधनको पक्षमा छन्। गत मंगलबारको प्रतिनिधि सभा बैठकले विधेयक सर्वसम्मतिले स्वीकृत गरेको थियो। समाजवादीका नेता राजेन्द्र श्रेष्ठले सांसद गिरीबारे भोलि बस्ने संसदीय दलको बैठकले निर्णय गर्ने बताउनुभयो। यसबीच राजपा र समाजवादी मिलेर बनेको जनता समाजवादी पार्टी नेपालले विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। आज बसेको पदाधिकारी बैठकले विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेको नेता श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचन आयोगमा दल दर्ता प्रक्रियाले पूर्णता नपाएकाले राजपा र समाजवादी
संसदमा भिन्नै दलका रूपमा रहेका छन्। नेता श्रेष्ठका अनुसार राजपा र समाजवादीले यस विषयमा भिन्नै निर्णय लिनेछन्। यसका लागि भोलि संसदीय दलको बैठक बस्नेछ। राजपा र समाजवादी, नेपाली कांग्रेसका 8 जना सांसद, राष्ट्रिय जनमोर्चा र नेमकेपाले पनि संविधान संशोधनका लागि गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता गराएका छन्। ती विधेयक संसदमा टेबल हुन बाँकी छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारीका कारण सर्वसाधारणको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राखी सरकारले जारी गरेको लकडाउन 81 दिनपछि केही खुकुलो भएको छ। अर्थतन्त्र चलायमान बनाउँदै सर्वसाधारणको दैनिकी सहज बनाउन सरकारले लकडाउन खुकुलो बनाएको दावी गरे पनि आवश्यक स्वास्थ्य सचेतनाको अभावमा संक्रमण थप बढ्ने चिन्ता पनि उत्तिकै छ। मुलुकमा मात्र 2 जनामा संक्रमण देखिँदा सरकारले लगाएको लकडाउन 5000 को हाराहारीमा पुग्दा खुकुलो बनायो। लकडाउन खुकुलो बनाएकै दिन शुक्रबार संक्रमितको संख्या एकै दिन अहिलेसम्मकै सर्वाधिक 400 नाघ्यो। संक्रमितको ग्राफ उच्च बिन्दुमा रहेका समय चौतर्फी दबावका बीच लकडाउन खुकुलो पार्न सरकार बाध्य भए पनि आगामी दिन सहज भने पक्कै छैन। पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई सबै ठाउँमा यो एकरूपसँगले जाँदैन। जहाँ संक्रमणको स्थिति अझै प्रबल छ, सम्भावना बढी छ, त्यस्तो ठाउँमा ज्यादा नियन्त्रण गर्नै पर्छ। त्यसले झन् जोखिम बढाउँछ नत्र भने। र अन्यथा ठाउँमा अलिकति खुकुलो गरेको मतलब यो होइन कि हामी हिजोकै जनजीवनमा फर्क्यौं भन्ने कुरा होइन। सर्वसाधारणको दैनिकी सहज बनाउन भन्दै लकडाउनलाई केही खुकुलो बनाए पनि सहज रूपमा क्रियाकलाप सञ्चालन गर्ने अवस्था छैन। सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी अनुगमन र सुरक्षा गाइडलाइनको कडा पालना नभएसम्म समस्या थप भयावह हुने दावी गर्छन्। अनुगमन गर्ने गाइडलाइनहरू हरेक छिट्टै गाइडलाइन गरेर पत्र पत्रिका छपाएर अनि त्यो गाइडलाइन नम्बर 80 फलो गर्नु होला भनेर चाहिँ भन्न सक्यो भने चाहिँ असाध्यै अब यसले चाहिँ त्यति धेरै खतरा यसले चाहिँ निम्ताउँदैन। त्यो गर्न नसक्यो भने धेरै खतरा पनि हुन्छ। कमजोर स्वास्थ्य संरचनाका कारण संक्रमणको फैलावट नियन्त्रण चुनौतीपूर्ण बनिरहेका बेला संक्रमण नियन्त्रणका लागि भन्दै सरकारले बनाएका संरचना समेत भरपर्दो नभएको तर्क गर्छन् जनस्वास्थ्यविद डाक्टर यशुवर्धन प्रधान। क्वारेन्टाइन कुनै पनि मापदण्डको छैन। प्राविधिक मान्छेले यो क्वारेन्टाइन हो, यसमा क्वारेन्टाइनमा राख्नु हुन्छ भनेर यहाँ कसैले पनि भन्दैन। आइसोलेसन भनाइको मात्रै आइसोलेसन हो। बेडहरू हस्पिटलमा, आइसियूहरू, भेन्टिलेटरहरू, अक्सिजनहरू त्यो सञ्चालन गर्न दक्ष स्वास्थ्य कर्मीहरू तयार छैन। हामी चुक्यौं, यसमा चुक्यो स्वास्थ्य मन्त्रालय चुक्यो। अर्थतन्त्रलाई चलायमान बनाउँदै जनजीविका सहज बनाउने प्रयासमा जोड गर्दै गर्दा यसबाट उत्पन्न हुने भयावह अवस्थाप्रति भने जनता स्वयं सचेत हुनुको विकल्प छैन। मन्त्री भट्टराई यसका लागि सबै उत्तिकै जिम्मेवार बन्नुपर्ने सुझाउँछन्। यस्तो कुरामा सम्पूर्ण व्यक्तिहरू नै जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। सबैले धैर्यता गर्नुपर्छ, संयमता अपनाउनुपर्छ। जोस भयो भन्दैमा जताभावी सामाजिक व्यवहार उल्लङ्घन गर्दै हिँड्नु भएन। सबै व्यक्तिहरू नै संयमित भयौं भने हामी यो सामान्यकरण गरेको जनजीवनलाई पनि सहज ढंगले अगाडि बढाउन सक्छौं। मुलुकको आर्थिक अवस्थालाई चलायमान बनाउन सरकारको पछिल्लो निर्णयले केही सहज बनाए पनि अन्य प्रभावले चुनौतीहरू यथावत रहेको उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाको तर्क छ। अहिले खुले तापनि एकदमै सम्पूर्ण पूरा रूपमा चाहिँ खुल्न नसकेको अवस्था छ। अहिले पनि श्रमिकहरूको जुन छ नि एउटा आवत जावतमा त्यसमा पनि प्रब्लम हामीले देखेको छौँ होइन। एउटा त अब लकडाउनको बेलामा घर गइसकेको र उनीहरूलाई फर्काएर लिएर आएर काममा लाउनु पर्ने चुनौती त एउटा छँदैछ होइन। अब एउटा सेफ्टीको चुनौती भन्दा पनि हामीले त खोल्दाखेरि हामीले सेफ्टी अपनाउने नै यसलाई चाहिँ अगाडि बढाएको। जुन देशले संक्रमणको ग्राफ ओह्रालो लागेपछि लकडाउन खुकुलो बनाए ती देशमा अहिले संक्रमण नियन्त्रणमा छ। भारत, अमेरिका सहित केही युरोपेली मुलुक संक्रमणको उच्च जोखिम झेल्दैछन्। पछिल्लो 15 दिनमा 4000 नयाँ संक्रमित बढ्नु, भारत लगायत विभिन्न मुलुकबाट नेपाली स्वदेश फर्कने क्रम जारी रहनु तथा क्वारेन्टिनमा बस्नेको संख्या 2 लाखको हाराहारीमा पुग्नुले भोलिको अवस्था सहज देखिँदैन। सरकारले त जनताको भावना अनुसार लकडाउन खुकुलो बनाइदियो। अब सचेतना अपनाएर दैनिकी चलाउने जिम्मा जनताको। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसी निर्देशक समितिले कोरोना संक्रमणको उच्च जोखिमप्रति गम्भीर र संवेदनशील हुन आग्रह गरेको छ। सीसीएमसीका संयोजक समेत रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेलका तर्फबाट विज्ञप्ति जारी गर्दै विभिन्न मागसहित भइरहेको आन्दोलनप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। विज्ञप्ति सार्वजनिक गर्दै समिति सदस्य समेत रहेका परराष्ट्र मन्त्री प्रदीप गेवाली
जोखिमको यो विशेष स्थितिलाई ध्यानमा राख्दै विज्ञ, सार्वजनिक सञ्चार माध्यम र आम नागरिकहरूबाट प्राप्त सुझावहरूलाई समेत ध्यानमा राख्दै कोरोना महामारी विरुद्धको योजनालाई थप प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको छ। आफ्ना मागहरू राखी शान्तिपूर्ण रूपमा उपस्थित हुन पाउनु लोकतान्त्रिक अधिकारको विषय भए पनि सम्बद्ध सबैलाई अहिलेको अवस्था सामान्य नरहेको र हामीहरू कोरोना संक्रमणको उच्च जोखिममा रहेको अवस्थाप्रति गम्भीर र संवेदनशील हुन विशेष आग्रह गर्न चाहन्छौँ। विज्ञप्तिमा कोरोना संक्रमण पछिल्लो समयमा बढ्दै गइरहेकोले विभिन्न क्षेत्रबाट प्राप्त सुझावका आधारमा यस विरुद्धको योजना थप प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको भन्दै पीसीआर परीक्षणको दायरा बढाउँदै लगिएको पनि उल्लेख छ। 1 महिना यता विदेशबाट भित्रने नेपालीको संख्या हत्तै बढेकाले क्वारेन्टिनको व्यवस्थापनमा समस्या भएको पनि गेवालीले बताउनुभयो। सरकारले कोरोना नियन्त्रणमा गरेको खर्च अपारदर्शी भएको भन्दै आलोचना भइरहेको प्रति सरकारका तर्फबाट समग्र फाँटबारी छिट्टै सार्वजनिक गरिने मन्त्री गेवालीले जानकारी दिनुभयो। कोरोनाको रोकथाम, नियन्त्रण र उपचारका लागि नेपाल सरकारको तर्फबाट विभिन्न शीर्षकमा निकासा भएको छ। प्रदेश सरकार र स्थानीय तहहरूले पनि आफ्ना कोषहरूबाट यस विषयमा खर्च गरेका छन्। सरकारबाट यसको समग्र फाँटबारी छिट्टै सार्वजनिक हुनेछ। समितिले लकडाउनलाई क्रमशः खुकुलो बनाउँदै जनजीवनलाई सहज अवस्थामा फर्काउने निर्णय भइसकेको अवस्थामा सामाजिक दूरीलाई कायम राख्नु र संक्रमण जोखिमलाई नियन्त्रण गर्न सहयोग गर्नु सबैको दायित्व भएको उल्लेख गरेको छ। यस्तै भोलि बस्ने संसद बैठकले लिम्पियाधुरा, लिपुलेक तथा कालापानी समेटिएको नेपालको नयाँ नक्सालाई नेपालको निशान छापमा प्रतिबिम्बित गर्ने संविधान संशोधन हुन गइरहेको भन्दै एकजुट भई यसको स्वागत गर्न पनि समितिले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भारतसँग सीमा जोडिएको सर्लाहीको पर्सा गाउँपालिका स्थित नारायणपुरमा भारतीय र सशस्त्र प्रहरी बीचको झडपमा प्रहरीको गोली लागेर 1 जना भारतीयको मृत्यु भएको छ। अन्य 2 जना घाइते छन्। लकडाउनको उल्लङ्घन गर्दै झण्डै 70 जनाको हाराहारीमा आएका भारतीयहरूले नेपाली सुरक्षाकर्मीमाथि हातपात गर्न थालेपछि प्रहरीले भीड तितरबितर पार्न गोली चलाएको थियो। गोली लागेर सीतामढी जिल्ला पिपरा पञ्चायत जानकी नगरका विकेश कुमारको मृत्यु भएको छ। छातीमा गोली लागेका उनको उपचारको क्रममा मृत्यु भएको भारतीय अधिकारीले जनाएको सशस्त्र प्रहरी उपरीक्षक गंगाराम श्रेष्ठले जानकारी दिनुभयो। भारतीय उमेश रामको हातमा तथा उदय ठाकुरको खुट्टामा गोली लागेको प्रहरीले जनाएको छ। झडपको क्रममा प्रहरी हवलदार सहित 3 प्रहरी घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। ड्युटीमा खटिएका सुरक्षाकर्मीलाई हातपात गरेर लखेट्न थालेको र हतियार पनि खोसेपछि बाध्य भएर गोली चलाउनु परेको प्रहरी उपरीक्षक श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार भारतीयको ज्याजती देखेपछि स्थानीय लाठी बोकेर प्रतिकारमा उत्रिएका थिए। श्रेष्ठले प्रहरीको हतियार खोसेका भारतीय नागरिक नवल किशोर राय प्रहरी नियन्त्रणमा रहेको जानकारी दिनुभयो। कोभिड-19 रोकथाम र नियन्त्रणमा सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै आज पनि मुलुकका विभिन्न जिल्लामा प्रदर्शन भएका छन्। गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै प्रदर्शनमा कडाई गर्ने निर्देशन दिए पनि त्यसको व्यवस्था गर्दै युवाहरू सडकमा उत्रिएका थिए। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा युवाहरूले सरकारी शैलीको विरोध गर्दै कोभिड-19 नियन्त्रणमा ध्यान दिन आग्रह गरेका थिए। प्रदर्शनमा मुख्य गरी युवा तथा व्यवसायको संलग्नता रहेको थियो। यसअघि उनीहरूले काठमाडौँको बालुवाटार आसपास प्रदर्शन केन्द्रित गरे पनि आज भने काठमाडौँको बसन्तपुर, कीर्तिपुर तथा ललितपुर र भक्तपुर सहित धुरीखेल, भरतपुर, हेटोडा, इटहरी, बुटवल र भैरवा, गोर्खा, दाङ, उदयपुर, नुवाकोट, कपिलवस्तु लगायतका विभिन्न स्थानमा प्रदर्शन भएका छन्। संक्रमण पहिचानका लागि पीसीआर र आरडीटी परीक्षण बनाउन, क्वारेन्टिनको गुणस्तर सुधार गर्न, मेडिकल क्षमता विस्तार गर्न तथा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीको स्वास्थ्य सुरक्षा र स्वाभिमानको सुनिश्चितता एवं खर्च र पारदर्शी बढाउनु पर्ने उनीहरूको माग छ। राष्ट्रिय झण्डा सहित प्रदर्शनमा उत्रिएका युवाहरूले प्ले कार्डमा हाम्रो देश हाम्रो शान, कसले खायो अनुदान, आरडीटी र पीसीआर परीक्षण बढाओ, खाएर हुँदैन बेसार, बढाओ पीसीआर, जनता भोकभोकै छन्, राहत देऊ लगायतका नारा लेखिएका थिए। यसैबीच साझा पार्टीले आज एक विज्ञप्ति जारी गर्दै विरोध प्रदर्शनप्रति पूर्ण ऐक्यबद्धता जनाएको छ। कोभिड संक्रमणका कारण स्वदेश फर्कन नपाएका 149 जना नेपालीलाई आज कुवेतबाट काठमाडौँ ल्याइएको छ। अल जजिरा एयरलाइन्सको जहाजमा 140 महिला 9 बालबालिकालाई नेपाल ल्याइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। ती सबैलाई काठमाडौँ उपत्यकामा तयार पारिएका होल्डिङ एरियामा राखिएको छ। काठमाडौँ आएका मध्ये एक
प्रदेशका 56, प्रदेश 2 का 6, बागमती प्रदेशका 42, गण्डकी प्रदेशका 8, प्रदेश 5 का 32 र कर्णाली प्रदेशका 6 जना छन्। कुवेतबाट हिजो स्वदेश फर्किएका प्रदेश 1 का 93 महिला आज सुनसरीको चतरा स्थित होल्डिङ केन्द्रमा पुगेका छन्। 1 नम्बर प्रदेश स्तरीय होल्डिङ व्यवस्थापन उपसमितिका सदस्य रवि खनालका अनुसार उनीहरूलाई केही समयका लागि सो होल्डिङ केन्द्रमा राखिनेछ। सरकारले चतराको रामानन्दचार्य सेवा पीठले बनाएको 128 कोठी भवनलाई होल्डिङ केन्द्र बनाएको छ। कुवेतबाट आउनेहरूमा प्रदेश 1 का 14 जिल्ला मध्ये 11 जिल्लाका छन्। तीमध्ये सबैभन्दा बढी 37 जना झापाका छन्। मोरङका 21, सुनसरीका 18, इलामका 4, सोलुखुम्बु र पाँचथरका 3-3 जना, ताप्लेजुङ र तेह्रथुमका 2-2 जना तथा धनकुटा, भुजपुर र खोटाङका 1-1 जना छन्। प्रदेशमा सरकारले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि नयाँ मापदण्ड तयार पारेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज बसेको बैठकले जिल्ला स्तरीय, स्थानीय तथा होम आइसोलेसन गरी 3 तहका आइसोलेसनका लागि फरक फरक मापदण्ड तयार पारेको सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। कोभिड-19 पोजिटिभ देखिएका तर त्यस सम्बन्धी लक्षण देखा नपरेका संक्रमितलाई सो आइसोलेसनमा राखिने चौधरीले बताउनुभयो। यसैगरी संक्रमितले प्रदेशको कोरोना नियन्त्रण तथा रोकथाम समितिको निगरानी र अनुमतिमा आफ्नो घर तथा होटलमा समेत बस्न पाउने गरी मापदण्ड तयार पारिएको छ। स्थलगत अध्ययन तथा अनुगमनमा गएका अधिकार कर्मीले रुकुम पश्चिम चौरजहारी नगरपालिकामा भएको घटना जातीयताका कारण भएको दावी गरेका छन्। नवराज विक र मल्लथरकी एक किशोरी बीचको अन्तर्जातीय प्रेमलाई अभिभावकले स्वीकार गर्न नसकेकै कारण योजनाबद्ध आक्रमणमा उत्रिएको उनीहरूले बताए। बुटवलमा आज स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै उनीहरूले जेठ 10 गते किशोरी मार्फत उनका आफन्तले बोलाएर योजनाबद्ध रूपमा नवराज र उनका साथीहरूलाई आक्रमण गरेको दावी गरे। प्रतिवेदन सार्वजनिक गर्दै संविधान सभाका सदस्य एवं राष्ट्रिय दलित पत्रकार संघका अध्यक्ष विनोद पहाडीले जातीय विभेद र छुवाछुत जस्तो अमानवीय कुप्रथाका कारण बर्बरतापूर्ण घटना भएको बताउनुभयो। अब केही समाचार संक्षेपमा। डोटीको दिपायल सिलगढी नगरपालिकाकी नगर प्रमुख मन्जु मलासीलाई श्वास प्रश्वासमा समस्या भएपछि नेपाली सेनाको स्काई ट्रकबाट उद्धार गरी काठमाडौँको ग्रान्डी अस्पताल ल्याइएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 3 बैसा स्थित सिक्टा सिंचाई आयोजनाको नहरमा डुबेर रोल्पा सुनछरीका 11 वर्षीय आशिष पुनको मृत्यु भएको छ। कोरोनाको संक्रमण सर्ने भनेर जिम्मेवारीबाट पन्चिँदै आएका मौलापुरको पतौरा स्थित प्राथमिक स्वास्थ्य केन्द्रका मेडिकल अधिकृत डाक्टर हरिशंकर प्रसादलाई रौतहटको मौलापुर नगरपालिकाले बर्खास्त गरेको छ। कोभिड-19 को परीक्षणका लागि काठमाडौँबाट 1000 वटा स्वाब परीक्षणका लागि हेटौँडा लगिएको छ। कान्तिपाल अस्पतालले ओपीडी को टिकट अब घरबाट लिन मिल्ने गरी एप्सको विकास गरेको छ। पोखरीमा डुबेर सुनसरीको देवागञ्जकी 5 वर्षीय लक्ष्मी कुमारी यादव तथा उदयपुरको उदयपुरगढी 6 की 9 वर्षीय विविसा पाण्डे र भोजपुरकी 14 वर्षीय पुष्पा पराजुलीको ट्र्याक्टर दुर्घटनामा परि मृत्यु भएको छ। रूपन्देहीको सियारीमा 79 वर्षीय मनमाया गुरुङको शव घरदेखि करिब 25 मिटर दक्षिणतर्फ माछा पोखरीमा फेला परेको छ। र स्नातक तह अध्ययन गर्ने विद्यार्थीको मासिक शुल्क घटाउने सहमति भएपछि रूपन्देहीमा रहेको राममणी बहुमुखी क्याम्पसमा अनिरा शिविरले लगाएको ताला 4.5 महिनापछि आज खुलेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। महामारीका कारण रोजगारी गुमाएर भारत लगायत तेस्रो मुलुकबाट गाउँघर फर्कनेहरूको संख्या दिनदिनै बढ्दो छ। यो सिलसिला कति संख्यामा कहिलेसम्म चल्छ कुनै निश्चित छैन। तर यसरी फर्कनेहरूको पुनर्स्थापना र रोजगारीका लागि केन्द्र, प्रदेश र स्थानीय सरकारले कुनै ठोस योजना र कार्यक्रम बनाएका छैनन्। यस्तैमा धनकुटाको धनकुटा नगरपालिकाले भने रोजगारी गुमाएर फर्कनेहरूलाई उत्पादन र आत्मनिर्भरताका लागि सघाउने कृषि सहायता बढाएको छ। धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्ट। लकडाउनकै बीचमा धनकुटा नगरपालिकाले उपलब्ध गराएको बिउ ल्याएर रोपेका पातलेका पदमबहादुर भण्डारीको भेडे खुर्सानी बिक्रीका लागि तयार भएको छ। स्थानीय बजारमा अहिले भेडे खुर्सानीको मूल्य प्रति किलो 80 रुपियाँसम्म पर्छ। पातलेकै लाखमान घिसिङ वैशाखमा लगाएको खुर्सानी काँक्रा र गोलभेडा असारको पहिलो साताबाट बिक्रीका लागि बजार निकाल्ने योजनामा छन्। उत्पादनका काममा लाग्ने हो भने छोटो समयमै आम्दानी लिन सकिन्छ भन्ने यी केही उदाहरण हुन्। धनकुटा नगरपालिकाले यसरी नै अहिले घर फर्कँदै गरेको जनशक्तिलाई तत्कालै उत्पादन लिन सकिने आय आर्जनका काममा केन्द्रित गर्न प्रोत्साहनका लागि यस्तो कार्यक्रम सञ्चालन गरेको हो। धनकुटा नगरपालिकाका प्रमुख
चिन्तन तामाङ। उत्पादनमा सहयोग पुग्छ भन्ने हामीले लागेको हो र स्वरोजगार बढ्न र व्यावसायिक बन्नलाई प्रेरणा दिन्छ भनेर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ, प्रेरित गरेका हौँ। कृषिका क्षेत्रमा ल्याइएको यस्तो कार्यक्रम रोजगारी गुमाएर फर्कनेहरूका लागि सहायताको आधार बन्न सक्ने भए पनि उत्पादनसँगै बजार व्यवस्थापनको काम थाल्नुपर्ने कृषक अगुवाको सुझाव छ। पातलेका किसान लाखमान घिसिङ र पदमबहादुर भण्डारी। के योजना चाहिँ हुनुपर्छ भने हाम्रो यहाँ कन्जम्सन कति हो हैन, अन्नबाली कति हो, तरकारी बाली कति हो, फलफुल बाली कति हो, त्यो आधारमा उत्पादनलाई जोड दियो भने हुन्छ, अथवा त्यहाँबाट उब्रेको कहाँ जान्छ, त्यस्तो खालको योजनाहरू भयो भने चाहिँ त्यो एकदम सफल होला। नभए उत्पादन भनेर गयो भने त फेरि किसानले त्यो उत्पादित वस्तुहरू बेच्ने ठाउँको अभाव होला, त्यस पछाडि त्यो मार्केटमा अस्वस्थ प्रतिस्पर्धा होला, त्यसै पनि अहिले बिचौलिया भनेर जताततै कराएको सुनिन्छ। अब आएका युवाहरू चाहिँ सबै युवाहरू चाहिँ दुःख गरेर आएका हुन्छन्, उनीहरूलाई दुःख गर्न सिकिसकेका छन्, धेरै युवाहरू फर्किने अवस्थामा छन्। उनीहरूलाई अब आएपछि उनीहरूले आफ्नो गाउँघरमा आएका 2 रोपनी 4 रोपनी 5 रोपनी एकत्रित रूपमा चाहिँ खेती गर्न चाहन्छन्, उनीहरूलाई प्रोत्साहित हुनुपर्छ। अब आउने बजेट करिब 50% बजेट चाहिँ कृषिमा नै लाग्नुपर्छ। लकडाउन यता राहत वितरणमा 45 लाख रुपियाँ खर्चेको धनकुटा नगरपालिकाले यहाँका 600 परिवारलाई बिउ बिजन, प्लास्टिक पोखरी, गहुँत संकलन र सिँचाइका लागि ड्रम, टनेल, मिनी टिलर तथा दूध ढुवानीका लागि टेम्पो समेत अनुदानमा उपलब्ध गराएको छ। यसका लागि धनकुटा नगरपालिकाले मात्रै 1 करोड रुपियाँ खर्चँदैछ। आगामी आर्थिक वर्षका लागि बजेट ल्याउने तयारीमा जुटेका स्थानीय तहहरूले आत्मनिर्भरता र उत्पादन केन्द्रित कार्यक्रम ल्याउन सके महामारीको संकटसँग जुधिरहेका नागरिकहरूको अर्थोपार्जन र पुनर्स्थापनामा सहयोग पुग्ने थियो कि। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमित माथि पशुवध व्यवहार भइरहेको ठहर गर्दै भारतको सर्वोच्च अदालतले त्यस विरुद्ध ठोस कदम चाल्न केन्द्र सरकारलाई आदेश दिएको छ। विश्वकै सर्वाधिक संक्रमितको सूचीमा 4थो स्थानमा रहेको भारतमा अस्पताल र स्थानीय प्रशासनले संक्रमितको सेवामा चरम लापरवाही गरेको ठहर सर्वोच्च अदालतको छ। एक स्थानमा संक्रमितको शव फोहोर फाल्ने स्थानमा भेटिएको तथा अर्कोमा संक्रमित मृत्यु शय्यामै हुँदा समेत स्वास्थ्यकर्मीले वास्ता नगरेको दलिल पेश गर्दै अदालतले दिल्ली, महाराष्ट्र, पश्चिम बंगाल र तमिलनाडु सरकारसँग जवाफ मागेको छ। मुलुकमा स्वास्थ्य उपचारको अवस्था दयनीय भएको प्रति संघीय र प्रादेशिक सरकारलाई सर्वोच्चले सतर्क समेत गराएको छ। भारतमा आज एकै दिन 10,956 जनामा संक्रमण देखिँदा कुल संक्रमितको संख्या 2,97,535 पुगेको छ। 8,498 जनाले ज्यान गुमाएका छन्। यस्तै पाकिस्तानमा एकै दिन 107 जनाको मृत्यु भइसके प्रधानमन्त्री इमरान खानले यो संख्या थप बढ्न सक्ने भएकाले सतर्क रहन जनतामा अपील गर्नुभएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री खानले लकडाउन गर्ने पक्षमा आफू नरहेकाले सतर्कता नै मुख्य उपाय रहेको बताउनुभयो। पाकिस्तानमा हालसम्म 1,25,933 जनामा संक्रमण भेटिएको छ। त्यहाँ 2,463 जनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। विश्वभर हालसम्म 75,40,600 बढीमा संक्रमण पुष्टि भएको छ। 4,21,948 जनाको संक्रमणका कारण मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। यसैबीच युरोप सामान्य अवस्थामा फर्कन खोजिरहँदा युरोपियन युनियनका स्वास्थ्य प्रमुखले कोभिड-19 को स्वास्थ्य संकट नसकिएको चेतावनी दिएका छन्। युरोपमा जनस्वास्थ्य संकट कायमै रहेको बताउँदै EU का स्वास्थ्य विभाग प्रमुखले परीक्षण र पहिचानको दर नघटाउन आग्रह गरेका हुन्। अब खेल प्रसंग। कोरोना महामारीका बीच गैरातीबाट सुरु स्पेनिस ला लिगा फुटबलमा आज राति 2 खेल हुँदैछन्। आज ग्रेनाडा र गेटाफे तथा भ्यालेन्सिया र लेभान्ते बीच प्रतिस्पर्धा हुनेछ। ग्रेनाडा र गेटाफे बीचको खेल नेपाली समयअनुसार राति 9:15 बजेपछि सुरु हुनेछ। ग्रेनाडा विरुद्ध जीत निकाल्न सके गेटाफे 49 अंकमा तालिकाको 4थो स्थानमा उक्लनेछ। जीतले 9औं स्थानको ग्रेनाडाले 1 स्थान सुधार गर्नेछ। अर्को खेलमा भ्यालेन्सिया र लेभान्ते राति 12:15 बजे प्रतिस्पर्धा गर्नेछन्। 7औं स्थानमा रहेको भ्यालेन्सियाको 42 अंक छ भने लेभान्ते 33 अंकमा 13औं स्थानमा छ। गैरातीको खेलमा रियल बेटिसलाई 2-0 ले हराउँदै सेभियाले दोस्रो स्थानको रियल मड्रिडसँगको दूरी छुट्याएको हो। तेस्रो स्थानको सेभियाको 50 अंक छ भने रियल बेटिस 33 अंकमा 12औं स्थानमा छ। 27 खेलबाट बार्सिलोना 58 अंकमा शीर्ष स्थानमा र रियल मड्रिड 56 अंकका साथ दोस्रो स्थानमा छ। युरोपमा कुनै समय कोरोना महामारीको केन्द्र बनेको इटालीमा आजबाट खेलकुद गतिविधि सुरु हुँदैछ। इटालीमा कोपा इटालिया मार्फत खेलकुद गतिविधि सुरु हुन लागेको हो। कोपा इटालिया फुटबल अन्तर्गत सेमिफाइनलको दोस्रो लेगमा आज राति युभेन्टस र एसी मिलान प्रतिस्पर्धा गर्दैछन्। आफ्नो घरेलु मैदानमा हुने खेलमा युभेन्टस सहज जित निकाल्दै फाइनल प्रवेशको योजनामा रहनेछ। यी दुई टोली बीचको सेमिफाइनलको पहिलो लेग 1-1 को बराबरीमा सकिएको थियो। अर्को सेमिफाइनलमा भोलि नापोली र
इन्टर मिलान प्रतिस्पर्धा गर्नेछन्। यी दुई बीचको पहिलो लेगमा नापोली 1-0 ले विजयी भएको थियो। मार्च 9 बाट रोकिएको इटालीको खेलकुद गतिविधि 3 महिनापछि सुरु हुन लागेको हो। कोपा इटालियाको फाइनल खेल जुन 17 मा हुनेछ। इटालियन सिरी ए का खेलहरू भने जुन 20 बाट सुरु गर्ने तालिका छ। अवस्था यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई दिवा र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।